सब भापे ये राो टीजन को मध्यम सब नेपाल मित्रह बस्ने नेपाल बाहर बस्ने संपूर्ण दीदी बहनी दाजू भाई मित्रहरला दस को सब भाव हार्दिक मंगलमय शुभ कामना दस प्रसन्नता हो दस संकल्प हो दस साधना हो दस व्रत हो दसैँ निश्चय हो दसैँ सकारात्मकता हो दसैँ परिवार मिलन हो समाज मिलन हो प्रकृति मिलन हो आत्मशोधन हो आत्मबोध हो आत्मचिन्तन हो आत्मकल्याण हो सबै कुरा दसैँ हो त्यही भएर यो बडा दसैँ हो त्यही भएर विजया दशमी हो त्यही भएर यो नेपालीहरू सबैको सबैभन्दा ठुलो हर्कको हर्षको विषय हो म यस्तो दशालाई आधार मानेर सबै दिदीबहिनी दाजुभाइहरू सबै मित्रहरूलाई सबको मङ्गल होस् जय होस् धन्यवाद नमस्कार हरेक चाडबाडको आफ्नो मूल महिमा हुन्छ मूल सन्देश हुन्छ मूल रहस्य हुन्छ मूल चिन्तन हुन्छ मूल आधार हुन्छन् त्यसलाई भुलिकन हामी गयौँ भने क्रमशः त्यसप्रतिको वितृष्णा बढ्न सक्छ हुन त समाजमा चारैतिर भड्किलोपन छ चारैतिर अनावश्यक प्रदर्शनका कुरा छन् अनावश्यक भौतिकताका कुरा छन् अनावश्यक भोगवादका कुरा छन् अनावश्यक प्रतिस्पर्धाका कुरा छन् सतही द्याट इज काइन्ड अफ सुपरफिसियल लाइफ भन्छन् नि आर्टिफिसियल लाइफ आर्टिफिसियल इन्टेलिजेन्स भन्दा भन्दै अब हामी आर्टिफिसियल लाइफमा गइरहेका छौँ तर जहाँसम्म दसैँको सम्बन्ध छ दसैँको प्राकृतिक विज्ञान के हो पारिवारिक विज्ञान के हो सामाजिक विज्ञान के हो आध्यात्मिक विज्ञान के हो दार्शनिक रहस्य के हो देवी रहस्य के हो शक्ति रहस्य के हो यसले समाजमा सद्भाव कसरी जोड्छ यसले वैश्विक रूपमा नेपालीलाई कसरी जोड्छ यावत कुराहरू नेपालको राष्ट्रिय पहिचानलाई यसले कसरी विशिष्टता प्रदान गर्छ यसका त्यस्ता महत्त्वपूर्ण पक्ष छन् त्यसको जुन ज्ञान विज्ञान दर्शन जीवन व्यवहारको पक्षलाई नबुझिकन दसैँ मनायो भने ठिक छ एक प्रकारको रमाइलो भयो मिठो खान पाइयो ठिक छ घर जान पाइयो बिदा मनाउन पाइयो बट अगेन द क्वेसन इज इज द्याट इनफ त्योमा हामीले सोच्नु पर्थ्यो मेरो सबैलाई हार्दिक निवेदन हाम्रो नेपाली संस्कृतिमा नेपाली सनातन संस्कृतिमा त्रिदेवको पूजा र त्रिदेवीको पूजा त्रिदेवको पूजा भनेको ब्रह्मा विष्णु शिव त्रिदेवीको पूजा भनेको सरस्वती काली लक्ष्मी होइन अब अहिले चाहिँ यो कालीको पूजा अर्थात् दुर्गाको पूजा अर्थात् चण्डिकाको पूजा जगदम्बाको पूजा भनेर हामीले बुझ्नुपर्छ अब यी मध्ये यो देवी श्रेष्ठ र यो देव श्रेष्ठ भनेर त्यसलाई दर इज नथिङ लाइक कम्पेरिटिभ स्टडी त्यसो गर्नु पनि हुँदै तर अब अहिले दसैँको सम्बन्धमा चाहिँ यो दुर्गाको पूजा हो मूलत दुर्गे दुर्गति नासिनी हरेक प्रकारका दुर्गतिको नासोस् दुर्गति एट फिजिकल लेभल मेन्टल लेभल इन्टलेक्चुअल लेभल इमोसनल लेभल सोसियल लेभल देयर कुड बी मेनी लेभल्स हरेक प्रकारका हाम्रा दुर्गतिहरू हाम्रा हरेक प्रकारका आर्थिक सङ्कटका कुरादेखि लिएर हाम्रा भावनात्मक आवेग संवेग आजभोलिको भाषामा डिप्रेसन फ्रस्ट्रेसन मेन्टल एङ्जाइटी नो मेनी दोस टाइप्स अफ च्यालेन्जेस ती सबैबाट मुक्ति पाउने दुर्गे दुर्गति नासिनी भनिन्छ र अब यसलाई बडा दसैँ भनेको हुनाले गर्दा यो न नौ दिनसम्म पहिले साधना गरिन्छ नौ दिनको साधना पुरा गरेपछि दसौँ दिनबाट बल्ल टिका लिने दिने आशीर्वाद लिने दिने खुसियाली आत्मीयता साट्ने साटासाट गर्ने क्रम दसौँ दिनबाट सुरु हुन्छ त्यही भएर दसैँ भनियो त्यही भएर विजया दशमी भनियो दशमी तिथि पनि भयो र खुसियाली मनाउने हिसाबले नौ दिनको साधना पुरा भयो खुसियाली अब नौ दिनको जुन साधना हो त्यसको सुरुवात अब अब घटस्थापना गरियो घट बनाइ के हो सङ्कल्प हो घट बनाएको के हो एउटा आस्था हो श्रद्धा हो अब त्यो घटमा हामीले सम्पूर्ण कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाशृत मुले तत्रस्थित हो ब्रह्मा मध्य स्मृता यानि कि त्यो घट जुन तपाईँको तामाको तामा बेला भन्नुहोस् भाँडा भन्नुहोस् कलश भन्नुहोस् त्यहाँ तपाईँले जुन जल ल्याउनुहुन्छ त्यो जल भनेको सम्पूर्ण देवी देवतालाई ब्रह्मा विष्णु लगायत हामीले सम्पूर्ण मातृगणहरूलाई सबैले हामीले त्यसमा आह्वान गरेका छौँ सबै त्योमा समाविष्ट भएका छन् अरू तपाईँको पवित्र कुनै माटो पवित्र नदी किनारको कुनै पवित्र बालुवा ल्याएर आफ्नो पूजा कोठामा त्यसलाई मजाले व्यवस्थापन गरेका छौँ र हामी अब दैनिक त्यहाँ पाठ गरिरहेका छौँ प्रथमम पुत्री छ द्वितीय ब्रह्मचारिणी तृतीय चन्द्र घण्टे ती कुष्माण्डे ती चतुर्थकम पञ्चमं स्कन्दमाते ति कस षष्ठम कात्यायनी ती छ सप्तमम् कालरात्रि ति महागौरी तिच अष्टममं नवमम सिद्धिदात्री जवदुर्गा प्रकृतिता यानि कि त्यही देवीलाई त्यही दुर्गालाई त्यही चण्डिकालाई त्यही अम्बिकालाई त्यही जगदम्बालाई हामी के गर्छौँ अनेक रूपेण कहिले शैलपत्री रूपेण कहिले ब्रह्मचारी रूपेण कहिले चन्द्र घण्टा रूपेण अनेक रूपेण पूजा गर्छौँ त्यस मानेमा हामीले नौ दिनसम्म देवीलाई नौ रूपले पूजा गर्छौँ देवीलाई नौ दिनसम्म नौ रूपले पूजा गर्नु भनेको के त हामीले नौ प्रकारका शक्तिहरू हामीभित्र पनि सम्पूर्ण प्रकारका शक्तिहरूलाई आविर्भाव गर्ने प्रयास गर्छौँ नौ अङ्कभन्दा ठुलो अङ्क अर्को छैन छैन किनकि छ पछि सात सातपछि आठ आठपछि नौ पछि के नौपछि no, त दस दस भएन के एक र को जोड सो नान इज द फिगर अल्टिमेट फिगर नाइन इज द फिगर कम्प्लिट फिगर त्यही भएर नौ अंक हुन्छ नभए दुर्गा हुन्छ नभए रस हुन्छ नभ भक्ति हुन्छ नभ नाथ हुन्छ नभ योग मुद्रा हुन्छ नभ ग्रह हुन्छ सबैभन्दा रमाइलो कुरा माताको गर्भमा जुन बच्चाले पोषण प्राप्त गर्छ सिर्जना हुन्छ त्यसको पनि ठ्याक्कै नौ महिना हुन्छ यानि कि नौ अंक प्रकृति का हिसाबले पनि हाम्रो आध्यात्मिक हिसाबले हाम्रो पौराणिक हिसाबले हाम्रो वैदिक गणितका हिसाबले त त्यो नौ अङ्क पूर्ण हो नै तर प्रकृतिका हिसाबले पनि नौ अङ्क भनेको पूर्णताको अङ्क हो हामीले पूर्ण बनेर दसैँ भनेको त्यही भएर पूर्णताको साधना हो दसैँ भनेको विजयको साधना हो विजय कसमाथि अर्कामाथि होइन विजय आफै माथि गरेर बल्ल दसौँ दिनमा टिका लिने दिने क्रममा आज पहिलो दिन भनेको के त दसैँको पहिलो दिन भनेको त घटस्थापना घट सङ्कल्प घट श्रद्धा घट आस्था घट भावना अब नौ दिनसम्म देवी पूजनम गरिस्यामी नौ दिनसम्म देवी आवाहनम गरिस्यामी नौ दिनसम्म सङ्कल्प भावेन प्रेमभावेन सद्भावेन अर्चना भावेन देवीलाई मैले चाहिँ आमन्त्रण गर्नेछु पूजा गर्नेछु भन्ने सङ्कल्प हो र अहिले दुनियाँको वान अफ द मेजर प्रब्लम्स के मान्छेको सङ्कल्प कमजोर बन्दैछ अब शैलपुत्री भनेको त भने के छ भने कि शैल भनेको पर्वत पुत्री भनेको पुत्री यानि कि त्यही दुर्गालाई हामीले पार्वती रूपेण पूजा गरिरहेका छौँ त्यही दुर्गालाई महाकाली रूपेण पूजा गरिरहेका छौँ चण्डिका रूपेण पूजा गरिरहेका छौँ अनेक रूपमा पूजा गरिरहेका छौँ यानि कि पार्वती रूपेण शैली रूपेण पूजा गरिरहेका छौँ अर्थात् यो भन्दै गर्दा दसैँ भनेको नेपालीहरूको विशिष्ट चाड हो है दसैँ भनेको नेपाली पहिचान नेपाली हो है इट्स ए क्वेसन अफ नेपाल आइडेन्टिटी यो नेपाली सनातन संस्कृति हो विश्वमा अरू देशमा पनि दसैँ मनाइन्छ नमनाइने होइन तर जुन रूपले नेपालमा दसैँ मनाइन्छ त्यस रूपले दसैँ संसारमा कहीँ मनाइँदैन मात्र नेपालमा मनाइन्छ किनकि शैलपुत्री पर्वतको पूजा पर्वत पुत्रीको पूजा शैली पुत्री हिमाल पुत्रीको पूजा यानि कि नेपाल भनेको हिमालको देश हो नेपाल भनेको पहाडै पहाड पर्वतै पर्वतको देश हो पार्वतीको देश हो त्यही भएर हामीले पूजा गर्छौँ जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते हामीले देवीले अनेक रूपमा जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमो स्तो अनेक रूपेण हामीले देवीलाई आह्वान गरेका छौँ स्थापना त्यसको पहिलो शुभारम्भको दिन हो र आजकै दिनबाट हामीले दुर्गा सप्तशतीको पाठ गर्छौँ दुर्गा सप्तशती भनेको मार्कण्डे पुराण तेह्र अध्याय सात सय श्लोक दुर्गा सप्तशती भनेको सप्तशती भन्ने बित्तिकै थाहा पाइहाले के त सात सय र त्यही दुर्गा सप्तशतीलाई हाम्रो नेपाली परम्परामा बढी प्रचलित शब्द के हो त चण्डी र चण्डीको उपासना त्यही भएर नेपालको राई लिम्बू बन्धुहरूले पूर्वतिरका पहाडमा चण्डी नाच गरेर चण्डीको उपासना गर्छन् भने र केही जाति समुदायमा विशेष त नेपालभरि के हुन्छ चण्डी पाठ गरेर तर यहाँनिरको रमाइलो सोसियल हार्मोनी नेपालको विशिष्टता नेपाली सनातन परम्पराको वैशिष्ट्य के त अरे बाबा चाहे तपाईँ चण्डी नाच गर्नुहोस् चाहे चण्डी पाठ गर्नुहोस् चाहे कुनै तपाईँ माथि कुनै पहाडको टाकुरामा गएर चण्डीको उपासना गर्नुहोस् चाहे तपाईँ शैलेश्वरी जानुहोस् चाहे तपाईँ त्रिपुरा सुन्दरी जानुहोस् चाहे बडी मालिका जानुहोस् छोटी मालिका जानुहोस् चाहे पाथीबारा देवीको मन्दिर देवी पुग्नुहोस् नेपालका सम्पूर्ण टाकुराहरूमा देवीको बास छ चाहे तपाईँ त्यहीँघर जमराको स्थापना गर्नुहोस् फेरि हामी सबले के गरेका छौँ देवीको मातृशक्तिको चण्डिकाको हामीले उपासना गरेका छौँ र याद राख्नु होला नेपालमा पूजाको क्रममा दुईवटा पूजालाई साह्रै महत्त्वपूर्ण मानिएको छ के त कलौ चण्डी विनायकौ अर्थात् कलियुगमा चण्डीको उपासना र विनायक गणेशको उपासना प्रत्यक्ष लाभदायी छ कल्याणकारी छ तपाईँहरू सबैको सब भलो होस् कल्याण होस्